अहिले हामी दादिङको सिमले भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ खाना खानको लागि एकछिन बस रोकिएको छ। हामी अहिले नाइटको भैरवासम्मको यात्रामा छौँ, नाइट बसमा। अहिले हामी भैरवाको बस फार्कमा पुगेका छौँ र यहाँ हामी उदयपुरबाट आउने गोपाल दाईहरूलाई कुरिरहेका छौँ यो आगोको साथमा, कागजको आगो ताप्दै। बिहानको 4:45 त्यस्तो बजेको छ, त्यतिखेर हामी ओर्ल्यौँ र यो आगो बलिरहेको छ। हामी त्यसको तातो लिँदै मोबिल राख्दै र यहाँ नगरपालिकाको दाईहरू हुनुहुन्थ्यो, हामीलाई मोबिल राख्दै आगो बाल्ने, चिया खाने भनेर सहयोग पनि गर्नुभयो। र उहाँहरू कति बेला आइपुग्नुहुन्छ थाहा छैन। हामीले करिब 5 घन्टा कुरिसकिसकेपछि उहाँहरू आउनुभयो 11 बजेतिर र हामी अहिले सुनौलीमा भेट्यौँ। त्यहाँबाट सुनौलीसम्म रिक्सामा आएर उहाँलाई भेटेर हामी गोरखपुर जाँदैछौँ। लगभग हामी अहिले गोरखपुर पुग्न लागेको छौँ। यो चाहिँ गोरखपुरको अलि यताबाट लिएको हो। गोरखपुरपछि हामी खानासाना खान्छौँ, त्यसपछि लखनऊ जाने हाम्रो प्लान छ, लखनऊको ट्रेन छ। अहिले म गोरखपुरमा आइपुगेको छु। यो गोरखपुरको जाम हो, जाममा अहिले बसिरहेको छ। लखनऊ जानको लागि यो चाहिँ लखनऊको मैले बस भाडा नै सिकेको बिचमा गएको जग्गा, तर यो चाहिँ मलाई थाहा छैन बस भाडा खिचेको। अहिले चाहिँ हामी लखनऊ आइपुगेका छौँ। यहाँ हामी ट्रेन स्टेसन छ र त्यहाँबाट हामी भोपाल भोपाल जानको लागि भोपाल एक्सप्रेस चढ्छौँ। यो लखनऊको रेलवे स्टेसन हो। रातिको लगभग 10 बज्न लागेको छ अब यहाँबाट। बाहिरबाट त्यहाँ तल नम्बर प्लेट देखाइरहेको हुँदोरहेछ यो भोपाल एक्सप्रेस भोपाल जानको लागि कुन चाहिँ रेल नम्बर छ भनेर। त्यसबाट यो भर्याम चढ्यौँ र हामी 5 नम्बरमा गएर वेट गर्नेवाला छौँ रेललाई। अहिले हामी लखनऊको रेलवे स्टेसनमा बसिरहेको छौँ। यो चाहिँ होइन, अर्को रेल चाहिँ हामीलाई लिनलाई आउँछ। अहिले एकछिनपछि गोरखपुरदेखि लखनऊ आएर हामी यहाँबाट भोपाल। रेलभित्र हाम्रो S8 हो र हामी यहाँभित्र बस्यौँ। धेरै चिसो हुने रहेछ, रेल एकदम धेरै स्पिडमा जान्छ है। अनि हाम्रो यो स्लिपर रुम हो र यहाँ हामी छौँ र धेरै त्यस्तो भिराम भार त्यस्तो होइन। यहाँभन्दा पछिल्लोचोटि अघिल्लोचोटि आउँदाखेरि चाहिँ एकदम धेरै भिड थियो रेलमा। अहिले चाहिँ ठिकै छ, हामी जतिजना सुतेको त्यतिजना, बिहान उठ्दा पनि यस्तो भिडभाड फोहोर भएन, सफा छ। यहाँ पछाडि हामीलाई लिन आइसकेको छ यहाँ चाहिँ अंशुल हो होइन, हाम्रो भोपालको साथी। अब यहाँबाट हामी आइल्यान्ड सिटी कलेज जान्छौँ। यहाँ पनि पहिले आइल्यान्ड सिटी कलेजको अगाडिपट्टि यो आगो चिजो चिसो छ भोपालमा, अलिक पोहोरको भन्दा अलिकति धेरै नै चिसो छ। अनि हामी चिया खानको लागि बाहिर गएको थियौँ, यसो आगो बाल्दै आगो ताप्दै चिया पिउँदै। नेपालमा रहेको आइल्यान्ड सिटी कलेज हो। हामी यसो बाहिर निस्केका थियौँ, अरू भित्र पनि जाँदैछौँ। 20 दिनको लागि हामी यहीँ बस्नेछौँ आइल्यान्ड सिटी कलेज भोपाल।